के तपाईहरुले पनि एउटा ठाउँबाट मतदाता परिचय पत्र बनाउनु भएको थियो र अहिले अन्त्य ठाउँ सरेर जानु भएको छ र तपाईहरुलाई मतदाता परिचय पत्रको ठाउँ सारी गर्नु परेको छ या फिर तपाईहरुको मतदाता परिचय पत्रमा केही त्रुटि रहेको छ भने आजको यस भिडियोमा म यसै विषय र मतदाता परिचय पत्र सम्बन्धी केही अन्य जिज्ञासाहरुको बारेमा पनि कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला त म यो इलेक्सन कमिसनको चाहिँ वेबसाइटमा आएको छु। म तपाईहरुलाई यस वेबसाइटको लिंक चाहिँ आफ्नो डिस्क्रिप्सन बक्समा राखिदिने छु, त्यहाँबाट पनि आउन सक्नुहुन्छ अथवा तपाईहरु कुनै पनि ब्राउजरमा आएर डाइरेक्टली सर्च गरेर आउन सक्नुहुन्छ। सबैभन्दा पहिला त यदि तपाईहरु नयाँ भोटर कार्ड बनाउन चाहनुहुन्छ भने मेरो यो भिडियो हेर्नु होला। म यसलाई आई आइकन र डिस्क्रिप्सन बक्समा पनि राखिदिने छु, तपाईहरुले त्यहाँबाट पनि आउन सक्नुहुन्छ। सबैभन्दा पहिला सुरुमा यस वेबसाइटलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि के यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ आएर चाहिँ यहाँ मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भनेको छ, यसलाई क्लिक गर्नु होला। अब यो नयाँ दर्ताको बारेमा हामीले पहिले कुरा गरिसकेका छौं, अनलाइनबाट भोटर कार्ड कसरी बनाउने भन्ने भिडियोमा। अब नयाँ भोटर कार्ड बनाउँदा चाहिँ धेरै मान्छेको के जिज्ञासा हुँदो रहेछ भन्दाखेरि चाहिँ मतदाता परिचय पत्र बनाउनको लागि आफ्नो जिल्लाकै कार्यालयमा जानुपर्छ भन्ने लाग्दो रहेछ, तर त्यस्तो होइन। तपाईहरुले आफ्नो ठाउँ चाहिँ आफू बसिरहेको अथवा बसाइ सरेको ठाउँ सिलेक्ट गर्नुपर्ने हो, तर तपाईहरु बायोमेट्रिक दिनको लागि चाहिँ नेपाल भर जता पनि जान सक्नुहुन्छ। तपाईहरुले नेपाल भर जुन निर्वाचन आयोगको अफिसमा गएर पनि तपाईहरुले आफ्नो बायोमेट्रिक चाहिँ दिन सक्नुहुन्छ। अब हामीलाई चाहिँ आज चाहिँ अब आफ्नो ठाउँ सारी गर्नु परेको अथवा अन्य त्रुटिहरु सच्याउने पनि म अगाडि भन्दै जान्छु। तपाईहरु यस नाउँले अद्यावधिक भन्नेमा आउनु होला। आएर चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर हाल्दिनु होला। मोबाइल नम्बर हालिसकेपछि चाहिँ तपाईहरुलाई 4 डिजिटको चाहिँ ओटीपी कोड आउँछ, त्यो चाहिँ तपाईहरुले यहाँ हाल्नु पर्ने हुन्छ। अब म यहाँ हाल्दिन्छु। अब हानेर मैले नेक्स्ट गरिसकेको छु। नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ ओटीपी नम्बर हाल्नुहोस् भनेर दिएको छ। अब मेरो मोबाइलमा ओटीपी आइसकेको छ, म चाहिँ यहाँ हाल्दिन्छु। ओटीपी हानिसकेपछि चाहिँ तपाईहरुले के यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ आइसकेपछि चाहिँ यो नयाँ अनुरोध भन्नेमा थिच्नु होला। यो थिचिसकेपछि चाहिँ यहाँ अब तपाईहरुले चाहिँ आफ्नो मतदाता नम्बर हाल्नु होला। त्यसपछि चाहिँ तपाईहरुले नागरिकता अथवा जन्ममिति हाल्न पनि सक्नुहुन्छ। अब तपाईहरुले कुन भोटर कार्डको चाहिँ ठाउँसारी गर्नु परेको हो त्यसको चाहिँ यहाँ हाल्दिनु होला। मतदाता नम्बर चाहिँ तपाईहरुको भोटर कार्डको सबैभन्दा माथि लेखेको हुन्छ। म चाहिँ यहाँ हाल्दिन्छु। मैले यहाँ मतदाता नम्बर हालिदिसकेको छु। अब तपाईहरु यसमा चाहिँ अब नागरिकता नम्बर पनि हाल्न सक्नुहुन्छ अथवा जन्ममिति पनि हाल्न सक्नुहुन्छ। अब तपाईहरुलाई कुन सजिलो लाग्छ त्यही हाल्नु होला। मैले चाहिँ यहाँ जन्ममिति सिलेक्ट गरेको छु। अब चाहिँ यो खोज्नुहोस् भन्नेमा क्लिक गर्नु होला। अब यहाँ विवरण संशोधनको अनुसूची छान्नुहोस् भनेको छ। अब चाहिँ यहाँ धेरै थरीको कुरा चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। यदि तपाईहरुको केही त्रुटि छ भने चाहिँ यो त्रुटि सच्याउनु पर्नेमा आउनु होला, अथवा झुट्टा विवरण दिई मतदाता नामावली समावेश भएको चाहिँ यहाँ उजुरी पनि गर्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि चाहिँ यहाँ 4 नम्बरमा रहेको छ मतदाता नामावलीमा दोहोरो परेको नाम हटाउने। यदि तपाईहरुको मतदाता नामावलीमा दोहोरो नाम परेको छ भनेदेखि चाहिँ यहाँबाट चाहिँ तपाईहरुले हटाउन सक्नुहुन्छ। अनुसूची 6 मा चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ मतदाता नामावली सार्ने सम्बन्धी विवरण भनेको छ। यो चाहिँ ठाउँसारीको लागि हो। अब बाँकीको त्रुटि सच्याउनु परे चाहिँ यता सबै अनुसूचीमा आउन सक्नुहुन्छ अथवा तपाईहरु ठाउँसारीको लागि चाहिँ यसमा आउन सक्नुहुन्छ। आजको हाम्रो टपिक चाहिँ अब ठाउँसारी सम्बन्धी रहेकाले चाहिँ म चाहिँ ठाउँसारीमा क्लिक गर्छु। अब खोज्नुहोस्मा थिच्नु होला। अब यहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईको हालको विवरण देखाइरहेको छ। म चाहिँ यो सबै विवरणहरु चाहिँ हाइड गर्दिने छु ताकि सेक्युरिटी पर्पसको लागि। अब तपाईहरु तल आउनु होला। यहाँ तल आएपछि चाहिँ यहाँ सार्नुपर्ने ठेगाना भनेर लेखिएको छ। अब यहाँ तल आइसकेपछि देख्न सक्नुहुन्छ यहाँ जिल्ला भनेको छ। अब तपाईहरुले कुन जिल्लामा चाहिँ तपाईहरुले सार्ने हो त्यो जिल्ला यहाँ लेख्नु होला। यहाँ चाहिँ यसरी छान्न सक्नुहुन्छ। त्यसपछि चाहिँ गाउँपालिका भनेको छ, आफ्नो गाउँपालिका हाल्नु होला यहाँ आएर। त्यसपछि वडा नम्बर हाल्नु होला अनि त्यसपछि आफ्नो नजिक रहेको मतदाता केन्द्र चाहिँ यहाँ छान्नु होला। छानिसकेपछि यहाँ कारण भनेको छ। अब यहाँ कारण चाहिँ धेरै थरीको रहेको छ, विवाह भइगएको, स्थायी तवरले बसाइ सरेको अथवा अन्य। तपाईको के कारण हो यहाँ चाहिँ कारण छान्नु होला। छानेपछि चाहिँ यहाँ मिति भनेको छ। यो मिति भनेको ठाउँमा चाहिँ तपाईहरुको बसाइ सराईमा चाहिँ मिति भनेर लेखिएको हुन्छ, त्यो मिति चाहिँ यहाँ हाल्दिनु होला। अब त्यति गरिसकेपछि चाहिँ अब यहाँ नागरिकता भनेको ठाउँमा चाहिँ यहाँ चाहिँ नागरिकताको अगाडिको फोटो खिचेर यता हाल्दिनु होला अनि पछाडिको खिचेर चाहिँ यता हाल्दिनु होला। अब यसमा ध्यान दिनुपर्ने र मान्छेको सबभन्दा बढी कम्प्लेन रहेको कुरो चाहिँ यहाँ रहेको छ। अब यो चाहिँ तपाईहरुले धेरैले यहाँ हाल्नुहुन्छ अनि त्यसपछि चाहिँ यो फोटो चाहिँ एक्सेप्ट हुँदैन। अनि धेरैले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो फोटो एक्सेप्ट भएन भन्नुहुन्छ। तर कारण के हो त्यसको? कारणको कुरो गर्न पर्दा चाहिँ 500 KB भन्दा तल चाहिँ तपाईहरुको फाइल साइज हुनुपर्छ। यो भन्दा अघिल्लो मैले भोटर कार्डको भिडियोमा पनि भनेको थिएँ, यो 500 KB भन्दा चाहिँ तपाईहरुले चाहिँ अन्डर राख्नुपर्छ आफ्नो फोटोको साइज चाहिँ। अब त्यसलाई अब हामीले खिच्दाखेरि त 2-3 MB को हुन्छ। यसलाई रिड्युस गर्ने कसरी? रिड्युस गर्नलाई सबभन्दा पहिला आफ्नो ब्राउजरमा आएर फोटो रिसाइजर भनेर सर्च गर्नु होला। यदि सर्च गरेपछि चाहिँ तपाईहरुले यहाँ विभिन्न वेबसाइट देख्न सक्नुहुन्छ जसबाट चाहिँ तपाईहरुले फोटोको साइज घटाउन सक्नुहुन्छ। अब मेरो पर्सनल फेभरेट चाहिँ यो सेकेन्ड नम्बरको रहेको छ। यसमा चाहिँ एकदम इजी हुन्छ तपाईहरुलाई गर्नको लागि। अब यहाँ चाहिँ अब आफ्नो फोटो हाल्दिनु होला।
मैले चाहिँ यहाँ एउटा फोटो हालिदिन्छु। अब यहाँ क्वालिटी भनेको छ, यो क्वालिटीमा आएर चाहिँ तपाईहरुले अलिकति क्वालिटी डाउन गरिदिनु होला। अब 90% छ, अब मैले 90% मा लगाइदिएको छु। 90% मा चाहिँ मेरो 88 KB भइसकेको छ भन्छ नि, यो 500 KB भन्दा तल भयो, यो चाहिँ एक्सेप्ट हुन्छ। त्यसरी नै तपाईहरुले चाहिँ नागरिकताको अगाडिपट्टिको र नागरिकताको पछाडिपट्टिको पालो पालो हालेर चाहिँ यहाँबाट चाहिँ तपाईहरुले रिसाइज गरेर चाहिँ 500 KB भन्दा चाहिँ कम राख्नु होला आफ्नो फोटोको साइज। यो चाहिँ एकदमै जरुरी रहेको छ। अब तपाईहरुको यो 90% मा पनि यो 500 KB भन्दा तल आएन भने चाहिँ यसलाई अझ घटाइदिनु होला। यो क्वालिटीको पर्सेन्टलाई घटाइदिनु भएपछि चाहिँ तपाईहरुको चाहिँ 500 KB भन्दा तल आउँछ, त्यसपछि बल्ल यो एक्सेप्ट हुन्छ। अब यति गरिसकेपछि अन्य भनेको छ, यहाँ चाहिँ बसाइसराईको पेपर हाल्नु होला। अब बसाइसराईको पेपरमा पनि सेम लागू हुन्छ। यसलाई पनि क्वालिटी ड्रप गरेर चाहिँ 500 KB भन्दा तल राख्नु होला। अब यसमा चाहिँ सुरक्षित गर्नुहोस् भनेर थिच्नु होला। त्यसपछि चाहिँ तपाईहरुको चाहिँ रिक्वेस्ट जान्छ। त्यसपछि चाहिँ इलेक्सन कमिसनले चाहिँ म्यानुअल रिभ्यु गरेर चाहिँ तपाईहरुको एक्सेप्ट गर्छ। अब धेरै जनालाई चाहिँ के जिज्ञासा छ भन्दाखेरि चाहिँ यति गरिसकेपछि हामीले यो फाइल लिएर चाहिँ इलेक्सन कमिसनमै जानुपर्ने हो कि भन्ने नि जिज्ञासा रहेको छ। तर त्यस्तो चाहिँ होइन, तपाईहरु चाहिँ जानु पर्दैन। यो चाहिँ मैले पर्सनली चाहिँ इलेक्सन कमिसनको अफिसमा फोन गरेर चाहिँ सोधेको थिएँ। तपाईहरुले यहाँबाट भरेपछि चाहिँ हुन्छ, तपाईहरु चाहिँ जानु पर्दैन। अब तपाईहरुले त्यो सेभ गरिसकेपछि चाहिँ तपाईहरुलाई यस्तो देखाउँछ। यस्तो देखाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ पेन्डिङ भनेर आएको छ। यो चाहिँ अब यो पेन्डिङबाट हटिसकेपछि चाहिँ आफ्नो चाहिँ यो सक्सेसफुली चाहिँ ठाउँसारी हुन्छ। आशा छ कि मैले तपाईहरुको अधिकतम जिज्ञासाको बारेमा चाहिँ सम्बोधन गरिसके होला भनेर। अब म अन्त्यमा सबैलाई यही भन्न चाहन्छु कि सबैले अवश्य पनि आफ्नो भोटर कार्ड रेडी बनाएर राख्नु होला चुनावको लागि, किनभने हामीले मतदान गर्नु एकदमै जरुरी हुन्छ। हाम्रो एक मतले हामीले पाउने सरकार र नेपालको आगामी भविष्य तय गर्ने भएकाले हाम्रो मतदान एकदमै जरुरी रहेको छ। मतदान गरौं, आफ्नो जिम्मेवारी पूरा गरौं, सही नेतृत्व ल्याई देशको विकास गरौं। आजको लागि यति नै। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला। साथीहरुले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने शेयर गर्नु होला र अरु यस्ता नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हवस्, धन्यवाद।